हेर्नुहोस् मैले तपाईँहरूलाई पहिले भनेको थिएँ तपाईँहरूको बच्चा हुन्न भनेर। अब बच्चा पाउने उपाय भनेको कि तपाईँले एड्याप्ट गर्नु पऱ्यो कि तपाईँले अर्को बिहा गर्नु पऱ्यो, नत्र यो बाहेक अरू कुनै उपाय छैन। सर अब म कहिले आमा पनि बन्न सक्दिनँ। हेर्नुहोस् कतिपय महिलामा यो बाजोपनको समस्या देखिन्छ जुन तपाईँमा पनि देखिएको छ, यसमा हामीले केही गर्न सक्दैनौँ, हामीलाई माफ गरिदिनुहोस्। आखिर किन भगवान् यो सब, कि मेरो भाग्यमा पीडा र चोटहरू मात्र लेखिएको छ, आमा बन्ने अधिकार मबाट किन खोज्नु भयो? जिन्दगीभर म यो पीडा सहेर बस्न सक्दिनँ भगवान्। तँलाई कुकुरनी, यति भाडा धुन पनि तँलाई दिनभर लाग्ने भयो होइन? तँ दिनभर यहाँ टोलाएर बसेपछि भित्र भान्साको काम कसले गर्छ? आमा बिस्तारी गरी त राख्छु नि, त्यही पनि अहिले खाना खाने बेला पनि भएको छैन। अझै बिस्तारै, एउटा बच्चा त दिन सकेनस्, कमसेकम काम त राम्रोसँग गर। फुक्का कुलङ्गानी, तँलाई त आफ्नो बुहारी भन्न पनि लाज लाग्छ, कस्तो कोक्ते लिएर आएछ तैँले? हाँ तैँले हाम्रो घरको उज्यालो खुसी खोजेको छस्। आमा आखिर मेरो के नै गल्ती छ र जहिले मलाई मात्र दोष लाउनुहुन्छ? दोष छ त हाम्रो घरको बुहारी हुनुमा, बुझिस्? जा अब चिया बनाएर ल्याइज, ढिलो गर्ने होइन त्यहाँ। तँलाई त निकै खोकी लाग्छ त, चिसो लाग्यो क्या गौँथली? अँ के काकी, यो चिसोले मलाई सहँदै सहन्न, अब सन्चो होला नि। बुहारी कहाँ गई हजुरको? के गर्नु र, भाडा दिने ठाउँमा नि टोलाएर बसेकी रहेछ अल्लछिनी, यसलाई त मैले के गर्ने होला? अब मैले त भने कि हजुरलाई छोराको अर्कै केटी खोजेर बिहा गरिदिनुहोस् भनेर, मान्दै मान्नुहुन्न हजुर? म कहाँ नमान्ने हो र गौँथली, मेरो छोरा बनाउँदाको बुद्धि नै सडेको छ, बिहे गर्दिनँ भन्छ। मलाई त लाग्छ नि काकी, बुहारीले आफूतिर खिचे जस्तो छ छोरालाई, नत्र बाउ भन्ने रहर कसलाई हुन्न? खै कस्तो खाले बुहारी भित्रै हजुरको घरमा पनि। यो एक नम्बरको चालु आयो मलाई त, मैले अहिले नै घरबाट फ्याँकिदिन्थेँ। तर म एक्लैले के नै गर्न सक्छु र गाउँथली, मेरो बुढा र छोरा त्यसकै पछि लिन्छ। एकछिन पक। तँलाई राम्रोसँग चिया पनि बनाउन आउन होइन अब? तँलाई अलच्छिनी, तँ जन्मिने बित्तिकै तैँले आफ्नो आमालाई खाइस् होइन, बिहे गरेर आएपछि आफ्नो बाउलाई पनि खाइस्, त्यति मात्रै हो र? तैँले त हाम्रो घरको खुसी पनि खाइस्, अब के चाहिँ खोज्छ बाँकी छ? म पोलिरहेछ। तँलाई त योभन्दा पनि तातो चिया खाइदिनु पर्ने, बुझिस्? जा अब मिठो चिया बनाएर लिएर आइज। अरे वा काकी, यसलाई त आफ्नो उम्लामा नचाएर राख्नु भएको छ त हजुरले। यो सब त हेर्दै जा न, म त यसलाई अब यस्तो मजा चखाउँछु नि, अब यो छुट्दैन ल, तास निकालिहाल त, लिएर आइनस् तास, खेलिहालौँ ल। थाकेर त अलि कमजोर भयो क्या बाबु, अब फेरि वनमा गएर दाउरा काटेर अलिक मजाको थाकेर हाल्नु पनि भयो। अनि बाबु सुन त, मैले त हिजो त धन्यको कोदाल लैदिएँ भन्थेँ, लैदिस् मागेको मागै थियो हिजो बेलुका लैदिएको भयो। अनि त्यो धनीको के भयो बच्चा? छोरा भज। छोरा भज, ठिकै छ, त्यसले भिड्न जान पाएकै छैन, त्यो कामले गर्दाखेरि साह्रै दुःख भयो, त्यसले केही त भने होइन? त्यो आफ्नो बच्चाको डाइभर फेरि फुर्सद भए पो अरू कसैलाई केही भन्थ्यो, त्यसले हेर्न जानै पर्दैन कि बा, ठ्याक्कै धनीको बुढीको अनुहारमा छ, सेम टु सेम। अब अरूका छोराछोरीले बिहा गरे नि बच्चा पाइसके, आफ्नो नाति खेला नि सपनै हुने भयो, बरु तेरो बुढाबुढीको समझदारीमा अर्को बिहा गरेर हुन कान्छ? हेर्नुहोस् बा, मैले सधैँ भनिरहेको छु म पारुलाई सौदा हाल्न सक्दिनँ भनेर, अब तपाईँहरूको त्यसरी नै नाति नातिनी खेलाउने रहर छ भने बरु त्यो मै पुरा गरिदिउँ ल, पहिला मलाई पैसा कमाउनु दिनुहोस् अनि एउटा बच्चा एडप्टै गरौँ। अब अरूको बच्चा आफ्नो जस्तो कहाँ हुन्छ र? हेलो हेलो, तपाईँहरूसँग एकदम इम्पोर्टेन्ट काम छ, तपाईँ तपाईँको श्रीमती भएर तुरन्त हस्पिटल आउनु पर्यो। हस् हुन्छ हजुर, हस् हस् आउँछ हामी। कसो खुना क्या बाबु? डक्टरको त्यहाँ माथि डक्टरहरूले बोलाउनु भएको छ, इम्पोर्टेन्ट काम छ अरे, म र पारु गयौँ है त। ए ल ल, जान्त जा ल। हे भगवान्, योपालि त सुख समाचार सुन्न पायोस्। तपाईँहरूले धेरै नै कोसिस गर्नुभयो, तै पनि तपाईँहरूको बच्चा भएन, र एउटा यसको एउटा उपाय पनि छ। उपाय?
कस्तो उपाय भन्नु न, हामी बच्चाको लागि जे पनि गर्न तयार छ। उपाय भनेको सरोगेसी हो। त्यसको मतलब? सरोगेसी भनेको तपाईँहरूको बच्चा अरू नै महिलाको कोखबाट जन्म दिनु हो। डक्टर, तर यसमा डराउनु पर्ने कुनै पनि कुरा छैन। मेडिकल साइन्स कहाँदेखि कहाँ पुगिसक्यो र शारीरिक सम्बन्ध पनि राख्नु पर्दैन। तपाईँहरू ढुक्क हुनुहोस्। डक्टर, के यो सम्भव छ र त्यसरी बच्चा राख्नुलाई? सम्भव त एकदमै सम्भव छ, तर एउटा समस्या भने छ है। कस्तो समस्या? तर यस्तो खालको महिला भेटाउन एकदमै गाह्रो छ। काकी, यो के भन्दै हुनुहुन्छ हजुर? बिहे नगर्ने, बच्चा जन्माउने? अब डक्टरले नै योभन्दा अरू कुनै उपाय छैन भन्नुभएछ रे, अनि अर्को बिहे गर भन्दा पनि गर्दिन भन्छ। अब योभन्दा अरू के नै उपाय छ र गाउँथली? अब बच्चाको लागि हो त्यो त मैले बुझेँ, तर यो समाजको बारेमा केही सोच्नु भएको छ हजुरले? विदेशमा हो भने हो, ठिक छ, चल्छ यस्तो कुरा, तर हाम्रो जस्तो घर गाममा नि यस्तो कुरा पचाउन निकै गाह्रो पर्छ काकी। विचार पुऱ्याउनुहोस् बेलैमा, फेरि पछि नाकमुख देखाउने लायक नरहनु होला नि हजुर। हेर गाउँथली, मलाई पनि थाहा थिएन यस्तो गर्न मिल्छ भनेर। फेरि डक्टरले पनि त भन्नुभएको थियो बच्चाको लागि शारीरिक सम्बन्ध राख्नु पर्दैन भनेर। धेरैलाई थाहा नहोला यसको बारेमा, तर पछि गएर हामीले सम्झाउन पनि त सक्छौँ नि। नाता नातिनीको लागि म जोसँग पनि लड्न तयार छु। बस कसरी हुन्छ, मलाई घर बच्चा चाहियो। तर काकी, आजभोलिको जमानामा यस्तो काम गर्ने केटी चाहिँ कहाँ पाइन्छ? गाह्रै छ है गौँथली। तँलाई पनि थाहा छ मलाई नाता नातिनी खेलाउने कति रहर छ भनेर। बरु तैँले तोकेको रकम जति भन्छस् त्यति नै दिन चाहन्छु म, तर एउटा केटी खोजिदिनु पर्यो। अब काकी, पैसैको कुरा गर्नु त पर्थेन के रे, त्यही नै हजुरले यस्तो कर गर्नुहुन्छ भन्छ नि ठिकै छ। फेरि पैसा मलाई मात्रै दिएर नि हुँदैन, बच्चा बोक्ने केटीलाई नि त दिन पर्यो नि होइन? थाहा छ मलाई, म मेरो घरको बच्चाको लागि जिउ ज्यान दिन तयार छु। त्यति मात्रै हो र, म मेरो जग्गा सबै रित्या दिन तयार छु। ल ठिक छ, अब जे गर्छ यो गाउँथलीले गर्छ काकी। हो र सर, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू। म भोलिबाट नै आउँछु त्यसो भए। थ्याङ्क यू सो मच। बाबा बाबा, छिटो आउनु न बाहिर। के भयो बाबा? एउटा खुसीको खबर छ। खुसीको खबर? कस्तो खुसीको खबर छोरी? मैले जुन इन्टरभ्यू दिएको थिएँ नि जबलाई, त्यो जब मैले पाएँ थिएँ, भोलि नै आऊ भनेर कम्पनीबाट भर्खर फोन आएको। वाह छोरी वाह, तैँले आज मलाई धेरै गर्व बनाएको छस्। म कति अभागी रहेछु हेर त छोरी, तँलाई राम्रोसँग पढाउन पनि सकिनँ, तर आज तैँले मलाई गर्व बनाएकी छस् छोरी। बाबा पनि, अब त म सानी छैन के, अब त म ठुली भइसकेँ, अनि तपाईँ चाहिँ मेरो वर्ल्डकै बेस्ट बाबा हो। अब हेर्नु, म तपाईँलाई छिट्टै कमाएर एकदम चाँडै नै निको बनाउँछु। तैँले कति मेरो मात्रै पिर गर्छेछ अब त तैँले आफ्नो बारेमा सोच्ने बेला भइसक्यो लाटी। म त दुई दिनको पाहुना, यो डाँडा पारेको घाउ जस्तै हो, कुन दिन बिलिन हुन्छु थाहै छैन। हेर्नु है बाबा, त्यस्तो नभन्नु, म बाँचुन्जेल म हजुरलाई केही पनि हुन दिन्न। तँलाई म सधैँ यस्तै नै खुसी भएको हेर्न चाहन्छु हेर छोरी। मलाई खुसी भएको हेर्ने भए यस्तो मर्नी सोनी कुरा चाहिँ गर्ने नै होइन। ए साँच्ची, मैले त सुजनलाई खुसी खबर सुनाएकै छैन, म त्यसलाई सुनाएर आउँछु है। अनि खाना खाएर गए भइहाल्छ नि, अहिले आएर खान्छु। अनि तपाईँले औषधि खानुभयो? खाली पेटको खाइसकेँ। ल गएँ है त, ल छिटो आइज। अरे पुरै भिजिसकेछ, मेरो बुद्धि पानी परिरहेको थाहा हुँदा हुँदा म फेरि भित्र मोबाइल चलाइरहेको। के भयो देखिनस्, काम गरिरहेको? अनि के हो आज महारानीको अनुहारमा त निकै खुसी देखिरहेको छु त, के भयो? ल के होला गेस गर। कता तैँले काम त पाइनस्? पाइनस होइन, पाइसके, भोलिबाट म काममा जाँदैछु सुजन। वा कङ्ग्रेचुलेसन केटी। अनि साँच्ची काम पनि पायो भन्छस्, तैँले त साँच्ची विदेशको लागि एप्लाई पनि गरे होइन? त्यो पनि हुँदैछ कि, भगवान्को कृपाले अहिलेसम्म एकदम राम्रो हुँदैछ, भिसा लायो भने त झन् रमाइलो। अनि बाबालाई थाहा छ यो कुरा? कहाँ भन्ने नि बाबालाई, बाबालाई थाहा भयो भने मलाई अझै विदेश जान दिनुहुन्छ होला, त्यही पनि दुबई भन्ने ठाउँमा, भिसा आएपछि नै भन्छु म त। तैँले आफ्नो बाबालाई कति माया गर्दैछ है? मेरो बाबा बाहेक यो संसारमा अरू को नै छ र सुजन, तँलाई थाहा छ त मेरो बाबालाई क्यान्सर छ भनेर। धेरै पैसा कमाएर मेरो बाबालाई म एकदम सन्चो बनाउनु छ कि, त्यही भएर म विदेश जान एकदम जरुरी छ। म हरेक कदम तेरो साथमा छु, ढुक्क बस बुझिस्?
मलाई थाहा छ सुजन, म यहाँटी गएपछि मेरो बाबाको हेरचाह गर्ने त नै त हुन्छस् नि। अब यो कुरा छोड, जब पाएको खुसियालीमा केही न केही मिठो त तैँले मलाई खुलाउनै पर्छ। के छ निकाल गौथली, तँ के भन्दैछस्? तेरो दिमाग ठिक ठाउँमा त छ? यसरी आवेशमा त नआउनु न बुवा, म झन् हिम्मत गरेँ यहाँ हजुरसँग कुरा राख्न आएको। अनि उनीहरूले बच्चा जन्माए बापत राम्रो रकम दिन्छु भनेका छन्। हजुरहरूलाई पैसाको आवश्यक पनि त छ। मेरो छोरी के बच्चा जन्माउने भानो? तँ यो कुरा सोच्न पनि कसरी सकिछ? तँले भने आँट कसरी आयो? मेरो कुरा राम्रोसँग त सुन्नुहोस् पहिला। हो, बच्चा जन्माउने हो, तर कुनै शारीरिक सम्बन्ध राखेर होइन। डक्टरले टेस्ट ट्युब राखिदिन्छन् रे, अनि 9 महिनापछि बच्चा निस्किन्छ। चुप, बिल्कुल चुप। तँ यदि यही कुरा लिएर यहाँ आइकियोस् भने तँ जाँदा हुन्छ। उहाँहरूलाई गएर भन्दे यदि उसलाई साँच्चीको बच्चा जन्माउने भाँडो चाहिएको भने अन्त खोज्ने भनेर। अब आइँदा यही कुरा लिएर हाम्रो घर मात्रै आइस् भने राम्रो हुने छैन गौथली। अब मैले हजुरकै राम्रोको लागि त भनेको हो नि, 9 महिनाको कुरा। ल, बुहारी नबुझे पनि तैँले त बुझ्छेस् नि होइन? यो बारेमा राम्रोसँग सोच, आफ्नो लागि नभए पनि। गौथली, तँ यहाँबाट जान्छस् कि? जान्छु आजु, राम्रो कुरा त पस्दै पस्दै निनालाई। यसले के सोचेको छ? यो समाजमा हाम्रो कुनै इज्जत छैन? यो के भन्दैछस् तारा? तँलाई स्वर्गीको अर्थ राम्रोसँग थाहा त छ? थाहा छ मलाई, एकदम राम्रोसँग थाहा छ। र तिनीहरूले मलाई तोकेको रकम दिन्छु पनि त भनेहन्। यहाँ यत्रो धेरै लोन लिएर म विदेश जान भन्दा त तिनीहरूको बच्चा पाएर मैले तिनीहरूलाई दिएँ भने यहाँ मेरो बाबाको उपचार पनि हुन्छ र मैले बाबालाई छोडेर खाइ जानु पर्दैन। पागलनी, यो अरूको बच्चा बोक्ने काम विदेशमा सामान्य होला, तर हाम्रो समाजमा पस्दैन। हेर, दुनियाँले तेरो इज्जतको धज्जिया उडाउँछ। राम्रोसँग सोच, हतारमा डिसिजन नलि। यो समाजले स्वीकारोस् नस्वीकारोस् मलाई केही मतलब छैन। मलाई मतलब छ त सिर्फ मेरो बाबाको, अनि मेरो बाबालाई इज्जतले होइन पैसाले बचाउन सकिन्छ, र मेरो बाबाको लागि म जे पनि गर्न सक्छु। हेर, अब तेरो डिसिजन हो, मैले यसमा त केही नै भन्न सक्छु र। बस, मैले त मेरो मनको कुरा मात्र भने हो। हेर, तँलाई यदि यो गर्दा ठिक हुन्छ भने ठिकै छ, म केही पनि भन्दिनँ। सुजन, तँ मेरो साथ त छस् नि है? अलवेज, मैले तँलाई अस्ति नै भने होइन? बिहानै बिहानै यस्तो अलक्षिणीको अनुहार देख्न परे होइन त? मै आउने बेला पानी भर्न आउनु पर्थ्यो। दिदी, मैले त्यति ठुलो पाप के गरेछु र कि तपाईँ मलाई घृणा गरिराख्नु भएको छ? अनि तपाईँ पनि त एउटा नारी हो, तपाईँले पनि त बुझ्नुपर्छ मेरो पीडाहरू। हेर हेर, मुखमुखै लाइ कि आफूभन्दा ठुलोसँग कसरी बोल्न पर्छ थाहा छैन तँलाई? जाब एउटा सन्तान दिन नसक्ने आइमै बिचरा कान्छालाई आफ्नो हातमा बच्चा खेलाउने कत्रो रहर थियो होला। तर अफसोस, तैँले गर्दा त्यो रहर कहिल्यै पुरा हुन सक्ने छैन। यो सिन्दुर चुरा पोते लाएर के गर्छस्? फाल्दै बरु यसलाई। खबरदार, यदि तपाईँले मेरो मङ्गलसूत्रमाथि हात लगाउने कोसिस गर्नुभयो भने म चुप छु। यसको मतलब यो होइन कि तपाईँले मलाई बारम्बार दबाउनुहुन्छ भनेर। उमेरमा म भन्दा ठुलो हुनुहुन्छ, त्यही भएर सम्मान गरेर बोलेकी छु। अबबाट मेरो आत्मसम्मानमाथि ठेस पुर्याउने कोसिस गर्नुभयो भने म यो भुल्छु कि तपाईँ उमेरमा म भन्दा ठुलो हुनुहुन्छ भनेर। पारु, यसको बदला त म तसँग लिएरै छोड्छु, बुझिस् नि? हुँदैन हुँदैन हुँदैन। बाबा, एकचोटि मेरो कुरा सुन्ने कोसिस त गर्नु, मैले हाम्रै लागि त भनिरहेको छु नि। म तेरो कुनै कुरा सुन्नेवाला छैन छोरी। तँ यो कुरा सोच्न पनि कसरी सक्छस् हँ? यो समाजले हामीलाई कुन दृष्टिले हेर्ला? तँले यो सब मेरो उपचारको लागि गर्दैछस् होइन? सुन मेरो कुरा, तँलाई म आर्काको बच्चा बोक्न दिने छैन। मलाई मेरो ज्यानको भन्दा मेरो इज्जत ठुलो छ। अनि मलाई मेरो इज्जत भन्दा अझ ठुलो हुनुहुन्छ? यति पछि गएर तपाईँलाई केही भइहाल्यो भने मेरो हालत के हुन्छ तपाईँले सोच्नु पनि भएको छ? बाबा प्लिज, मलाई मेरो छोरी भएको कर्तव्य निभाउन दिनु बाबा। तँ जेसुकै भन् छोरी, म तेरो कुरामा आउनेवाला छैन।
बाबा जब 9 महिनाको कुरा त हो नि 9 महिना पछि त मैले उनीहरुको बच्चा उनीहरुलाई दिन्छु अनि हामी सत्यको लागि यो गाउँ छोडेर जामला बाबा बाबा मलाई बस हजुरले जसरी पनि ठीक पार्नु छ बाबा प्लीज हुँदैन छोरी यो हुँदैन छोरी हेर्नु बाबा यदि तपाईले यो मान्नु भएन भने जुन दिन यो घरबाट तपाईको लाश उड्छ नि त्यो लाश पछि मेरो पनि लाश हुनेछ बाबा यो के भन्दैछ छोरी थुक्का कुकुर्नी आज आएर तैले यस्तो गिरेको हरकत पनि गर्न थालिस हैन आमा छोड छोड के गरेकी बुवालाई तिमी चुप लाग तिमीलाई थाहा छैन यस्तो के गरी भनेर आफू भन्दा थुली गौथली माथि हातपात गर्नी त बुहारी यिनीहरूले भने कुरा सत्य हो म खासमा म भन्छु कुरा के हो गौथलीले यसलाई एउटा बच्चा के दिन सकेनस् भने थियो तैले हात उठाउने गौथली माथि यसले जे भन्यो ठिकै त भन्यो सत्य कुरा आखिर कसलाई पत्छ र हेर्नु काकी मैले भन्दैछु यति धेरै अपमानको बावजुद हजुरहरूलाई केटी म खोज्न सक्दिनँ आफै खोज्नुहोस् अब हेर गौथली त्यसो नभन अब मेरो एउटा सानो आश भनेको तै माथि थियो बरु भन् न के गर्नुपर्छ हामीले साँच्चै भन्न भन् हामी भनिहाल्छौँ नि ल मैले भनेको मान्नुहुन्छ भने नि यदि केटी चाहिएको छ भने पारुले मेरो खुट्टा समातेर माफी माग्नुपर्छ गौथली यो के भन्दैछस् त तिमी चुप लाग अनि त सुन तैले गल्ती गरेको छस् बुझिस् तँलाई बच्चा चाहिएको छ भने अहिलेको अहिले नै गौथलीको खुट्टा ढोग छिट्टो ढोगेर माफी मागिहाल ल ल भइगयो गल्ती सबैबाट नै हुन्छ हेलो साँच्चै के तिमी यो कामको लागि साँच्चै रेडी छौ ल ठिक छ ठिक छ ल बाँकी कुरा भेटेरै गरौँला ल काकी बधाई छ हजुरलाई नानी तयार भएन रे यो कामको लागि के यो साँचो हो गौतली तैँले के यो साँचो भन्दैछस् म यो के सुन्दैछु हजुरले सही सुन्दै हुनुहुन्छ काकी मैले मेरो माइतमा भएको बहिनीसँग कुरा गरेको थिएँ अनि उसले चाहिँ नि हजुरको लागि बच्चा जन्म तयार भएकी छ हो र दिदी हाम्रो छोरीको लागि आमा भेटियो भेटियो कान्छा भेटियो अब तेरो पनि बाउ बन्ने सपना पुरा हुँदैछ हे भगवान् आज कस्तो खुसीको खबर सुनाइदिनु भयो अरू हामी बा आमा बन्दैछ ल अब यस्तै खुसियालीमा केही मिठो त खानै पर्यो नि बुढा जाऊ त केही लिएर आऊ बरु छिटो ल तपाईँहरूलाई एकदम धेरै बधाई छ सबै कुरा सक्सेसफुल्ली नै भयो अबको 9 महिनापछि चाहिँ तपाईँहरू चाहिँ आमा र बुवा बन्दै हुनुहुन्छ नानी तिमीले हामीमाथि कति ठुलो गुण लगाएको छौ है म कहिले पनि बयान गर्न सक्दिनँ कसैको नजर नलागोस् आजबाट तिमी हाम्रो घरको उज्यालो खुसी हौ अनि नानी चिन्ता नगर तिम्रो बाको उपचारको लागि हामी सबै पैसा तिरिदिनेछौँ अनि उनी कहाँ बस्छन् त अनि डेलिभरी टाइमसँग उनी हामीसँग बस्छ मलाई आज यति धेरै खुसी लागेको छ नि मलाई त अहिले नै यहाँ नाचम नाचम भएको छ हेर्नुहोस् उसको एकदम धेरै ख्याल राख्न जरुरी छ है ऊ जति हेल्दी हुन्छ बच्चा पनि त्यति नै हेल्दी हुन्छ उसलाई एकदम राम्रो राम्रो खानेकुरा हेल्दी हेल्दी खानेकुरा खुवाउनु होला है आखिर मेरो नाति जन्मिँदैछ म ख्याल त राखिहाल्छु नि म यो दिनको लागि कति तर्पिएर बसिरहेको थिएँ अनि नानी जाउँ हिँड घर ल तपाईँहरूलाई फेरि बधाई छ र उसको राम्रोसँग ख्याल राख्नु होला तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ डाक्टर साहब तपाईँले त्यति आइडिया नदिनु भएको भए हाम्रो घर यति साह्रो खुसियाली आउँथेन होला ल ठिकै छ म चाहिँ लाग्छु है त त्यहाँ काम पनि छ बस
केही सघाइदिउँ दिदी हजुरलाई? होइन होइन पर्दैन, यस्तो बेलामा त झन् आराम गर्नुपर्छ के, तपाईँ आराम गरेर बस्नु। कति गर्ने आराम पनि, बस्दा बस्दा बोर भइसकेँ म त। अब कान्छाले तपाईँलाई गाउँ घुमाउन जानुहुन्थ्यो के अरे, अब कान्छा पनि काममा जानुभएछ, त्यही पनि अब त कान्छा त कामबाट आउने बेला भइसक्यो। ए केही छैन, भोलि हजुर फ्री हुँदा दुईजना घुम्न जाउँला। हुन्छ। ए साँच्ची, अनि बाबालाई कस्तो छ नि अहिले? बाबालाई धेरै नै रिकभर हुँदैछ, उताबाट सुजनले फोन गरेर भन्दै थियो। ए तपाईँ हाम्रो जीवनमा प्रकाश बनेर आउनुभयो, मैले यो घर जुन खुसी दिन सकेको थिइनँ त्यो हजुरले दिनुभयो, म तपाईँलाई कुन मुखले धन्यवाद दिउँ। दिदी तपाईँले पनि त मलाई कति धेरै खुसी दिनुभयो, तपाईँहरूले मलाई यति धेरै मद्दत गर्नुभयो, मेरो बाबा ठिक हुन लैसक्नुभयो, त्यही भएर हिसाब बराबर नो थ्याङ्क यू नो सरी वाला। हुन्छ, मेरो यस्तो तल दोकानमा पनि काम छ, म गएर आउँछु है त। ए ल हुन्छ, म यो काम चाहिँ म गरिदिन्छु, यति त मैले पनि गर्न सक्छु नि। ए हुन्छ हुन्छ, जान्छ है त। आहा कति राम्रो देखेका यिनीहरू दुईजना सँगै। अस्ति पनि काकी यिनीहरू दुइटालाई मैले सँगै हाँसेको देखेको थिएँ, खासमा हजुरको बुहारी यो तारा हुनुपर्ने थियो के। मैले त मेरो छोराको बिहे अहिले नै यो तारासँग गरिदिइहाल्थेँ, तर भने जस्तो कहाँ हुन्छ र गौँथली। ल ल यो सबै कुरा छोडिदिनुहोस्, हजुरलाई धेरै धेरै बधाई छ, अब हजुर हजुर आउँदै हुनुहुन्छ। म कति खुसी छु हेर गौँथली, मेरो बुढा पनि खुसी भएर पशुपति दर्शन गर्न गएको छ एक्लै। म त भगवान्सँग यही प्रार्थना गर्छु कि मेरो छोरा र यो ताराको कसरी हुन्छ माया पसाइदेऊ। ल ल ठिक छ, अहिलेलाई म जान्छु है, मलाई अलि हतार छ कि, बाई बाई काकी। ल यो पनि छोडाइदिइहाल्नु पऱ्यो। केही कदम तिमी सँगै जिउने मन छ। ओहो गीत त मिठो गाउँदो रहेछौ, सिङ्गर हो क्या तिमी? तपाईँ फेरि जति बेला नि मलाई जिस्काउनु मात्रै जान्नुहुन्छ। ल कस्तो नपत्या गरेर ल भर्खरै रेकर्ड गरिदिन्छु ल गाउँ त गीत फेरि। या तपाईँ फेरि जति बेला नजिस्काउनु मलाई। हो क्या तिमी गीत मात्रै राम्रो गाउने होइन कि, मान्छे पनि राम्रो छौ नि, बोयफ्रेन्ड होला नि है। ल कहाँ काट पागल, म त काट्यो चक्कुले काटेको भन्नु भयो नि त। काका ल काका त यहाँ पो हुनुहुँदो रहेछ, म फेरि उहाँ घर तपाईँलाई त्यत्रो बोलाएर आएको। ए बोलाएको थिएँ तैँले मलाई काम, म सुन्दै सुन्न के भयो र? उहाँ ताराले तपाईँलाई कतिचोटि फोन गरिसके रे, किन नउठाउनु भएको? ए म यहाँ गोठमा काम काम परेर आएको थिएँ, अनि त्यही भएर थाहै पाएन फोन आएको। हेर्न तपाईँलाई आज हस्पिटल जानु छ भनेर थाहा त छ नि है? थाहा छ के बाबा, थाहा छ, अब म बुढो मान्छे घरै त बस्छु नि, अब तँ बोलाउन आइहाल्छस् म गइहाल्छु हस्पिटल। फोन आएछ छ ई भन्दा भन्दा तपाईँको छोरीको फोन आयो। यो यसो गर्नु। हेलो छोरी सन्चै छेस? म त सन्चै छु, अनि मैले कति फोन गरेँ भनेको किन नउठाउनु भएको? ए होइन म यहाँ गोठमा सानो काम परेको थियो त्यही काम गर्दै थिएँ, तेरो फोन आएकै थाहा पाइन भने, अनि तैँले मेरो मात्रै कति चिन्ता गर्छस् भनेको, मसँग यहाँ सुजन छँदैछ, तैँले मेरो पिर नगर, बुढ तैँले आफ्नो ख्याल राख्छ राख। ल ल अनि तपाईँले समयमै औषधि खानुभयो नि? ए खाछु के बाबा खाछु, ल त मसँग फोन जति बोले तैँले त्यति मेरो पिर गर्छस्, ल अब फोन राख। ल ल आफ्नो ख्याल राख्नु है बाबा। ल ल ल राख ल ल तेरो फोन। काका तपाईँ कति भाग्यमानी हुनुहुन्छ, तारा जस्तो छोरी पाउनुभयो। म तारा जस्तो छोरी पारा मात्रै भाग्यमानी होइन, तँ जस्तो छोरा पारा पनि भाग्यमानी छु, तेरो र मेरो रगतको नाता नभए पनि तैँले मलाई आफ्नै बाको झन् ख्याल राखेको छस्, अनि तर म यहीँ गफ गरेर बस्ने हो, हिँड भित्र खाना खान्छौँ। होइन होइन काका होइन, म घर गएर खान्छु, बरु तपाईँ चाहिँ छिटो खाएर निस्केर बस्नु बुझ्नुभयो। ल ल ल छिटो है, ल छिटो आइज है। ल ल हुन्छ काका ल। भयो कि आमा भयो, अब त म त अगाडि सकेँ। कहाँ त्यस्तो भनेर हुन्छ, यति त भ्याउनु पर्यो, ल ल छिटो त। आमा तपाईँले मेरो कति ख्याल गर्नुहुन्छ है। आखिर तिमी हाम्रो घरको खुसी हौ, तिमीलाई म एउटा कुरा सोधौँ। भन्नु न। तिमी कान्छालाई मन पराउँछौ हो, नढाटिकन भन है। कान्छालाई? म कान्छालाई किन मन पराउने, अनि त्यही पनि पारु दिदी हुँदा हुँदा। झुट नबोल, तिम्रो त्यो अनुहारको लजावटले सबै भनिरहेको छ, कास तिमी मेरो घरको बुहारी भइदिएको भए।
हजुर यो बुढालाई पनि के भएछ ल यो दुध चाहिँ फेरि भ्याउने नि है म उता गएर आउँछु होइन तपाईँ त जहिले नि यस्तै गर्नुहुन्छ कि मलाई तपाईँले मलाई मात्रै होइन यहाँ आउने नयाँ मान्छेलाई पनि तर्साउनु भयो सरी मेरो बच्चा बाबाले तिमीलाई कति माया गर्नुहुन्छ झुक्केर हो नि जानी जानी त होइन नि त अब तिमी बाहिर आउन धेरै टाइम छैन अनि म तिमीलाई कति माया गर्छु कति के किनिदिन्छु तपाईँले मलाई मात्रै डिस्टर्ब गर्ने होइन यहाँ आउन लागेका नयाँ पाहुनालाई पनि एकदम डिस्टर्ब गर्नुहुन्छ तपाईँ पहिल्यैबाट यस्तै हो कि नाटक पार्नुभएको मैले अनि नाटक पार्ने मलाई एक्टिङको ए पनि आउनु खासमा भन्नुपर्दा म यति साह्रो खुसी भएको तिम्रो कारणले नै हो तिमीले मेरो रोकिराखेको जिन्दगीलाई अगाडि बढाइदिएको छौ थ्याङ्क यू सो मच मलाई मात्र होइन मेरो पुरा परिवारलाई नै खुसी बनाएको छ थ्याङ्क यू भनेर मलाई चाहिँ पराइना बनाउनुहोसै कान्छ तपाईँहरूले पनि त म माथि कति ठुलो गुण लगाइदिनु भएको छ बरु आज रिपोर्ट लिएर जाने भनेको होइन ए म त कामको चक्कर भुसुक्कै बिर्सेछु पकै म ज्याकेट लगाएर आइहाल्छु त ल छिट्टो आउनु है गइहाल्न पर्छ कान्छाको बारेमा सोचिरहेको छस् होइन तैँले याद गरेछस् कान्छा कति खुसी भएको छ तारा आएबाट जुन तसँग पहिला थिएन तँलाई के लाग्छ कान्छाले तँलाई माया गर्छ होला तर त एकदम गलत छस् कान्छाले तँलाई बाध्यताले झेलिरहेको छ त यदि कान्छाको सधैँभरिको खुसी चाहन्छस् भने कान्छाको जिन्दगीबाट टाढा गइदिए कसैको जिन्दगीको बोझ भएर बस्नुभन्दा त छुट्टेकै राम्रो होइन र मैले त अब यो कान्छाकै खुसीको लागि भनेको के अरे बाँकी सब तेरो हातमा सायद आमाले ठिक भन्नुभयो म कान्छाको जीवनमा बोझ बनेर बसेकी छु मैले दिन नसकेको खुसी ताराले दिएको छ यति खुसी कान्छालाई मैले कहिल्यै पनि देखेको थिएन मेरो अब यहाँ बसेर केही पनि काम छैन म कान्छाको जीवनबाट धेरै टाढा जानुपर्छ अचानक माइती किन जानु पर्यो मलाई कारण त भन मैले भने त कान्छा मेरो भाइको छोरा चाहिँ बिरामी छ कि म जानै पर्छ अनि केही दिनको समयको लागि त हो नि आफ्नालाई पर्दा जानुपर्छ कि कान्छा दिदी तपाईँ जानुहोस् त्यसो भए म नै जान्छु तिमीसँग नै अनि तपाईँ जानुभयो भने यहाँ तारालाई चाहिँ कसले ख्याल राख्छ अनि यस्तो बेलामा चाहिँ ख्याल राख्नु परेन त कान्छा मैले भने त केही समयको लागि हो भनेर तारा सधैँ खुसी हुनु है राम्रोसँग जानु है दिदी अनि पुगेपछि फोन गर्नु नि त्यहाँ हुन्छ नानी तिमी जाऊ त भित्र गएर दुध खाइ हाल फेरि सेल लाउँछ देऊ ज्वाला म त्यहाँ तलसमा पुऱ्याइदिन्छु हिँड्नु आमा लाउनु मैले डिभोर्स पेपरमा साइन गरिदिइसकेँ अब म सधैँको लागि कान्छाको जीवनबाट टाढा जान्छु लगाएको दिनु तपाईँ हाम्रो जानु है म आफै जान्छु ल त्यसो भए घर पुगेपछि म्यासेज गर मलाई माफ गरिदिनु कान्छा तिम्रो पारो अब कहिल्यै नफर्किने गरी सत्यको लागि टाढा जाँदैछु म चाहन्छु हजुरले चाहेको सबै खुसी हजुरलाई मिलोस् सायद हजुरको र मेरो अन्तिम भेट हुनेछ म खाली जान लागेको त छैन हजुरसँग बिताएका हरेक ती मिठा मिठा यादहरू बोकेर जाँदैछु सक्नुहुन्छ भने मलाई माफ गरिदिनु अझै पनि विश्वास लाग्दैन होइन ला त्यसो भए आफै खोलेर हेर यो पेपरमा तेरै बुढीले साइन गरेर गकी छे अझ त अझ यो पेपर पनि त्यसैले दिएर गकी हो यो हुन सक्दैन आमा पारुले यो सब किन गर्छ बल्ल त हाम्रो जिन्दगीमा खुसी आउँदै थियो हेर बाबु त्यो पारुले आफैले आफ्नो मर्जीले तँलाई डिभोर्स दिएर गकी छ त पनि अब केही नसोचिकन यो पेपरमा साइन गरिदे यसै त त्यसले हाम्रो घरको खुसी उजाडेको छ म यसमा साइन गर्दिनँ आमा म उसलाई सोध्न चाहन्छु उसले यस्तो किन गर्यो भनेर कसरी सोध्छस् बाबु त्यो गएदेखि त्यसको फोन लगाएको छ तैँले आफै सोच त
हेर बाबू, तँ पनि अब के पनि नसोचिकन साइन गरिदे बाबु। अब यहाँ साइन गरेर त तारासँग बिहे गरिहाल, ताराले तँलाई मन पराउँछ। तपाईँ यो के भनिदिनुहुन्छ आमा? म पारु बाहेक अरू कुनै केटीको बारेमा सोच्न पनि सक्दिनँ। हेलो हेलो, बिरबहादुर जी बोल्नु भएको? हजुर, मै बोलेको। म माथि थपेको हस्पिटलबाट बोलेको। तपाईँको बुहारीको लास भेटेको छ, आएर लिएर जानु होला। हजुर, यो के भन्दै हुनुहुन्छ? यो हुन सक्दैन। भगवान्, यो के गर्यो? आमा भित्र। बाबु बधाई छ, तँलाई छोरा भएको छ। साँच्ची आमा, त बाबा भन्दै जस् र म हजुर आमा। म भित्र जान्छु। एकछिन एकछिन, तेरै छोरा त हो, कति हतार गर्छस्? बरु एकछिन तारालाई आराम गर्न दे। अब गएर चाहिँ बरु मिठाई लिएर आइहाल त। बाबु बाबु, हस्पिटल हस्पिटल हस्पिटल! के भयो बाबा, हस्पिटलमा के भयो? होइन, के भयो? किन सासै फुत्किने गरेर भाग्दै आएको हो? मलाई डक्टरको फोन आएको थियो, हस्पिटलमा हाम्रो बुहारीको लास भेटाएको छ अरे, हामीलाई छिटो बोलाएको छ। यो के भन्दै हुनुहुन्छ बाबा? पारुलाई यस्तो हुन सक्दैन। के भन्दै हुनुहुन्छ बाबा? डक्टरले चिन्नमा गलत गर्यो होला। मलाई पनि विश्वास लागेको छैन। यो सब छोड्दै हिँड, छिटो आइज पारु। डक्टर साहब, अघि भनेको कुरा अरू पारु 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 बाँकी भयो पारुले पारु पारु बाँकी भयो पारुले पारुजीले भिडियो हटाएर आत्महत्या गर्नुभएको रहेछ र पुलिसले चाहिँ उहाँको कपडाबाट चाहिँ यो चिठी भेटाएको रहेछ। बाबु, कान्छा, यो चिठी तपाईँको हातमा पर्दासम्म सायद म यो संसारमा हुँदिनँ होला। हामीले हाम्रो बिहेको मण्डपमा खाएको ती बाचा कसम सायद भगवान्लाई पनि स्वीकार थिएन। खुन चाहिँ बुवालाई रहर हुँदैन होला आफ्नो सन्तान खेलाउने। तर मैले तपाईँलाई त्यो खुसी पनि दिन सकिनँ। आज म धेरै टाढा जाँदैछु, कहिल्यै नभेट्ने गरी सधैँको लागि। तपाईँसँग बिताएका ती हरेक प्यारो यादहरू आफ्नो साथमा बोकेर मैले भन्दा बढी खुसी तपाईँलाई ताराले दिन सक्छ। मेरो एउटा मात्र बिन्ती छ तपाईँसँग, हाम्रो जन्मिनेवाला बच्चाको र ताराको राम्रोसँग ख्याल राख्नुहोला। कहिल्यै उनीहरूलाई मायाको कमी हुन नदिनुहोस् है। तपाईँको पारुले यो संसार छोडेर गए पनि हर पल तपाईँको साथमा र वरिपरि हुनेछ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु होला। यो जिन्दगीले मलाई कस्तो अवस्थामा ल्याएर छाडिदियो। न त म अघि बढ्न सक्छु, न त खुसी नै हुन सक्छु। पारु, तिमीले मनमा धेरै ठुलो बोझ बोकेर हिँडेको रहेछौ, जुन कुरा मबाट अन्जान थियो। दुखी थियो त्यो त थाहा थियो, तर यतिसम्म कि आफ्नो ज्यान नै दिने गरी त्यो थाहा थिएन। तिमीले मलाई एकचोटि भनेको भए सायद यस्तो दिन पक्कै आउँथेन होला। यो जिन्दगीले मलाई एउटा नमिठो पाठ सिकायो, भगवान्ले कसैलाई पनि सबै थोक दिनु हुँदो रहेनछ। मेरो भाग्यमा पारु थिइनँ र मेरो आमाको भाग्यमा नाति खेलाउनु। एक्सिडेन्टका कारणै मेरो आमाको निधन भयो र बुवा अझै पनि सोकमा हुनुहुन्छ। तारालाई भने आफ्नै बुवाको पीरले सताइरहन्छ, सायद
मानिसले चाहेको सबै थोक पुरा नहुनुमा नि कुनै एउटा कारण होला। यदि मानिसले चाहेको सबै थोक पुरा हुन्थ्यो भने सपना र जिन्दगीमा कुनै फरक हुन्थेन होला।